नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ फेरि पनि म चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो यो म्याथमेटिक्स क्लासमा। हामी ग्रेड 10 को कम्पलसरी म्याथ्स, त्यसको पनि अर्थमेटिकमा छौँ। अर्थमेटिकको प्रफिट एन्ड लस विथ ट्याक्सेसनमा छौँ। हामीले योभन्दा अगाडिको क्लासहरूमा चाहिँ सर्ट क्वेसनहरू डिस्कसन गऱ्यौँ। सर्ट क्वेसन हामी पछि पनि डिस्कसन गरिरहने छौँ है। सर्ट क्वेसनहरू धेरै टाइपकाहरू हुन्छन्। आजदेखि यो भिडियोमा चाहिँ हामी लङ क्वेसन डिस्कसन गर्छौँ। लङ क्वेसनमा धेरै जस्तो हाम्रो फोकस भनेको भ्याट रिलेटेड प्रब्लमहरू नै हुन्छ, तर पनि हर किसिमको प्रब्लम चाहिँ हामी डिस्कसन गर्छौँ। हेर्नुहोस् त, एउटा बेसिक एकदम सिम्पल टाइपको तर चाहिँ सोध्ने इम्पोर्टेन्ट क्वेसन हो यो। क्वेसन नम्बर 1 मा लिएका छौँ। हेर्नुहोस् त के भन्छ यसले, मार्क प्राइस अफ एन आर्टिकल इज ₹5000 भनेपछि मार्क प्राइस एउटा आर्टिकलको कति रहेछ, 5000 रहेछ। पछि शपकिपर सेल्स इट अलोइङ 10% डिस्काउन्ट एन्ड देन एडिङ 13% भ्याट, फाइन्ड द प्राइस पेड बाई अ बायर भन्यो। बायर भनेको कस्टमर, तपाईँ हामी जो चाहिँ बजारमा गएर सामान किन्छौँ। भनेपछि यदि 5000 मार्क प्राइस भएको आर्टिकललाई शपकिपरले बेच्ने बेलामा 10% डिस्काउन्ट दिन्छ, अनि त्यसपछि डिस्काउन्ट दिइसकेपछि भ्याट 13% एड गर्छ भने हामीले कति पैसा तिर्नुपर्छ होला त्यो सामानको लागि, एउटा बायरले कति पे गर्नुपर्छ होला, त्यो कुरो निकाल्नु एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब यस्तो टाइपको क्वेसनमा चाहिँ भाइ बहिनीहरूलाई म के सजेस्ट गर्छु भने, हुन त जसरी नै गर्न सकिन्छ, अगाडि पछाडि लास्टपल्ट जसरी नै गर्न सकिन्छ, तर भाइ बहिनीहरूले चाहिँ एउटा अर्डर चाहिँ अलिकति याद गर्नु होला। कस्तो अर्डर भने, एउटा बायर सप भिजिट गर्न जान्छ, सामान किन्न जान्छ, अनि त्यसपछि शपकिपरले के भन्छ, मार्क प्राइस भन्छ। भनेपछि सुरुमा के आउँदो रहेछ, मार्क प्राइस। योभन्दा अगाडि कस्ट प्राइसको क्वेसन आउन सक्छ, तर यो क्वेसनमा चाहिँ कस्ट प्राइस छैन। भनेपछि तपाईँ हामी बजारमा गयौँ, एउटा पसलमा छिरेर एउटा सामान मन पर्यो, सामान हेर्दाखेरि त्यसको सुरुमा सोध्ने प्राइस भनेको के हो, मार्क प्राइस हो। अनि त्यसपछि बार्गेनिङ हुन्छ, अनि त्यसपछि के आउँछ, मार्क प्राइस पछि अनि शपकिपरले के दिन्छ, डिस्काउन्ट दिन्छ। सेकेन्डमा के आउँदो रहेछ, डिस्काउन्ट। अनि अब यो डिस्काउन्टलाई हामीले मार्क प्राइसबाट सबट्र्याक्ट गर्नुपर्छ। सबट्र्याक्ट गरेपछि के आउँछ, सेलिङ प्राइस विदाउट भ्याट आउँछ। भनेपछि थर्ड स्टेपमा चाहिँ एसपी आउँदो रहेछ। अनि त्यसपछि यो एसपीमा 13% भ्याट चाहिँ के हुन्छ, जोडिन्छ। भनेपछि हाम्रो फोर्थ पोजिसनमा के आउँदो रहेछ, भ्याट अमाउन्टको कुरा आउँदो रहेछ। अनि त्यसपछि यो एसपी र भ्याट दुइटै पे गर्ने कसले हो भन्दा, बायरले हो, कस्टमरले हो। भनेपछि लास्टमा आउँछ फाइनल प्राइस है त। यो फाइनल प्राइस भनेको प्राइस विथ भ्याट, यो एसपी भनेको प्राइस विदाउट भ्याट हो। भनेपछि यो यी स्टेपहरू, यो अर्डर नै हो। यो 1 नम्बर, यो 2, यो 3, यो 4, यो 5, यस्तो टाइपको क्वेसनको लागि यो अर्डर तपाईँ आफै नै कस्टमर भएर बजारमा एउटा चाहिँ सामान किन्नु गएको चाहिँ जस्तो इमेजिन गर्ने। त्यसपछि पहिला मार्क प्राइस भन्छ, त्यसपछि डिस्काउन्ट दिन्छ, त्यसपछि एसपी आउँछ, एसपी पछि भ्याट निकालिन्छ, अनि भ्याट निकालिसकेपछि फेरि भ्याट जोडिन्छ र फाइनल प्राइस आउँछ है त। अब यो क्वेसन हामी सुरु गरौँ है। अब पहिला चाहिँ हल्का सिम्पली गिभन कुरोहरू लेखौँ। गिभन लेख्नै पर्छ भन्ने कुरो पनि छैन, लेख्दा केही फरक परेन। एमपी अफ द आर्टिकल इज ₹5000। यसरी लेख्दाखेरि केही कुराहरू छुट्दैन, छुट्यो भने पनि सजिलो हुन्छ भनेर चाहिँ यसरी गिभनहरू लेख्ने चलन हो। अनि त्यसपछि यहाँ चाहिँ डिस्काउन्ट भन्ने कुरो भयो है। डिस्काउन्ट पर्सेन्ट दिएको छ 10%। त्यसपछि भ्याट रेट दिएको छ, भ्याट पर्सेन्ट भनेको 13%। लास्टमा निकाल्ने फाइनल प्राइस पेड बाई द बायर भनेको फाइनल एसपी। त्यो फाइनल एसपी भनेको एसपी विथ भ्याट हो। यसरी यो अब यो स्टेपलाई याद गरौँ है त। यो अर्डर पहिला के हुन्छ, एमपी हुन्छ, हामीसित एमपी छँदैछ, एमपी गयो। यदि यो एमपी नदिएको हुन्थ्यो भने म के गर्थेँ, एमपी सपोज गर्थेँ यो अर्डरको लागि। त्यसपछि केमा जानु पर्यो, डिस्काउन्ट। डिस्काउन्ट भनेको यहाँ डिस्काउन्ट अमाउन्ट हो, तर यहाँ के दिएको छ, डिस्काउन्ट पर्सेन्ट। भनेपछि अब हामीले के गर्नु पर्यो, डिस्काउन्ट एमपी छँदैछ, अब डिस्काउन्ट अमाउन्ट निकाल्ने। यो सबै
अमाउन्टमा हो है त। अब डिस्काउन्ट अमाउन्ट निकाल्नलाई के गर्नुपर्छ, डिस्काउन्ट इज इक्वल टु यहाँ पर्सेन्ट भयो, पर्सेन्ट अब यसमा चाहिँ पर्सेन्ट छैन, यो डिस्काउन्ट अमाउन्ट हो, इज इक्वल टु यो 10% लेख्ने हो। अब अमाउन्टमा चेन्ज गर्नलाई 10% अफ वाट भन्ने कुरा आउँछ, जहिले पनि आफूले सोध्ने अफ वाट भनेपछि डिस्काउन्ट केमा चाहिँ दिइन्छ, एमपीमा, त्यसो भएर यहाँ चाहिँ एमपी लेख्नुपर्छ है। अनि त्यसपछि हेर्नुहोस् त पर्सेन्टेज हटाउनलाई के गर्नुपर्छ, 100 ले डिभाइड गर्नुपर्छ, अनि अफ भनेको टाइम्स एमपी भनेको कति छ, ₹5000। अब यसैलाई रुपिस कति आयो क्यान्सल गरिदिनुहोस्, 500 आएछ भनेपछि डिस्काउन्ट अमाउन्ट कति रहेछ, 500, मार्क प्राइस 5000, 10% डिस्काउन्ट भनेको 500 रुपिस रहेछ। अब भनेपछि यो स्टेप गयो, यो पनि गयो। अब त्यसपछि के आउँछ, एसपी आउँछ। अब एसपी निकाल्नलाई के गर्नुपर्छ, हेर्नुहोस् त यो डिस्काउन्टलाई मार्क प्राइसबाट के गरिदिने, माइनस गरिदिने, त्यसो भएर एमपी माइनस डिस्काउन्ट है। एकदम सजिलो क्वेसन छ यो, याद गर्नुहोस्, यो स्टेपहरू आफै बजार भिजिट गरेको सोध्नुपर्छ। अब आयो एमपी भनेको 5000 अनि त्यसपछि माइनस डिस्काउन्ट कति छ, 500 भनेपछि रुपिस कति हुने भयो त, यो 4500, यो भयो एसपी विथआउट भ्याट हो। यसपछि अब के हुन्छ रे, पहिला एमपी अनि त्यसपछि डिस्काउन्ट अनि त्यसपछि एसपी अनि त्यसपछि भ्याट अनि लास्टमा फाइनल प्राइस भनेपछि यो गयो, यो गयो, यो गयो। अब भ्याट निकाल्नुपर्छ भनेपछि भ्याट जोड्ने हो। एसपी निकालिसकेपछि बल्ल त्यो सेलिङ प्राइसमा के हुन्छ, भ्याट क्यालकुलेट गरिन्छ। 13% दिएको छ, त्यसो भ्याट अमाउन्ट इज इक्वल टु 13% अफ है। जेमा पनि अफ चाहिहाल्छ, यो पर्सेन्टेजलाई चाहिँ एक्चुअलमा यसमा पनि 10% अफ, यसमा पनि 13% अफ। अब भ्याट केमा जोडिन्छ भन्दा सेलिङ प्राइस, त्यसो गरी यहाँ एसपी लेख्नुपर्छ। यसरी याद गर्न सकिन्छ, सिम्पल छ। 13 डिभाइड बाई 100 भइहाल्यो यो, टाइम्स एसपी भनेको कति आएको छ, 4500, यो कट गरिदिनुहोस्। त्यसपछि यहाँ मल्टिप्लाई गर्नु, 13 र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा 13 टाइम्स 5 भनेको 65, 13 टाइम्स 4 भनेको 52, 52 र 6 जोड्दा 58 आयो भनेपछि यो भ्याट अमाउन्ट मात्रै हो, यो एसपी मात्रै हो, यो भ्याट अमाउन्ट मात्रै हो। अब यो भ्याट, यो सेलिङ प्राइस कसले पे गर्छ भन्दा बायरले। त्यसो भएर अब हामी लेख्नुपर्छ यहाँ फाइनल एसपी अथवा एसपी विथ भ्याट है, त्यो भनेको एसपी प्लस भ्याट। अब हेर्नुहोस् झुकिनु होला, यहाँ चाहिँ मैले फाइनल एसपी लेखेको छु, यहाँ एसपी लेखेको छु। यो भनेको फाइनल एसपी भनेको एसपी विथ भ्याट, यो एसपी भनेको एसपी विथआउट भ्याट है। सर्टकटमा लेखेको 4500 प्लस भ्याट अमाउन्ट कति छ, 585, यो जोड्दाखेरि कति आउँछ भन्दा 5805 भनेपछि 5085 रुपिसमा बेचेको रहेछ, बायरले यति पे गरेको रहेछ। त्यसपछि कन्क्लुजन लेखिदिनुहोस्। यो एउटा सिम्पल बेसिक प्रब्लम हो है त भाइ बहिनीहरू है त। अब हामी लङ क्वेसनमा छौँ, प्रॉफिट एन्ड लस विथ ट्याक्सेसन है, ग्रेड 10 को अर्थमेटिक क्वेसन नम्बर 2। हेर्नुहोस् त क्वेसन नम्बर 2 मा के छ, अ शपकीपर सोल्ड एन आर्टिकल गिभिङ 20% डिस्काउन्ट एन्ड लेभिङ, यो लेभिङ भनेको एडिङ भन्ने कुरो बुझ्नु पर्यो सिधा साधामा है, यो पनि एउटा ट्याक्स हो। लेभिङ 13% भ्याट भनेपछि शपकीपरले के गर्यो, 20% डिस्काउन्ट दिइसकेपछि 13% भ्याट एड गरेर एउटा सामान बेच्यो। अनि त्यसपछि हेर्नुहोस् त्यहाँ के छ, इफ अ बायर पेड ₹900 फर इट, त्यो आर्टिकलको लागि बायरले कस्टमरले तपाईँ हामीले 900 पे गर्यौँ भने अब निकाल्नुहोस् के भन्छ, मार्क प्राइस अफ दि आर्टिकल है। अब यो एउटा सिधा साधा क्वेसन हो। क्वेसन नम्बर 1 कै अलि रिभर्स अर्डर हो। अब 1 मा चाहिँ एमपी दिएको थियो, यसमा चाहिँ एमपी सोध्यो। अब हेर्नुहोस् त सबैभन्दा पहिला यो भनेको त डिस्काउन्ट पर्सेन्ट हो। अब
लेखिहाल्नुहोस् गिभन कुरो पनि यसो डिस्काउन्ट पर्सेन्ट भयो है डिस्काउन्ट पर्सेन्ट भनेको 20%। अनि त्यसपछि हेर्नुहोस् त यो भयो के भयो भ्याट पर्सेन्ट। अनि त्यसपछि यो 904 यो 904 चाहिँ के हो त 904 भनेको बायरले पे गरेको प्राइस हो सबकिपरलाई। अब बायरले कस्तो प्राइस चाहिँ पे गर्छ त भनेपछि बायरले कस्टमरले पे गर्ने भनेको त सेलिङ प्राइस प्लस भ्याट हो भनेको मतलब यो 904 चाहिँ के रहेछ एसपी विथ भ्याट। यसलाई फाइनल प्राइस पनि भन्न सक्यो फाइनल एसपी पनि भन्न सक्यो फाइनल एसपी है यो भनेको एसपी विथ भ्याट हो रुपिज कति 900 हो। अनि निकाल भन्छ के एमपी एमपी इज इक्वल टु वाट। अब यो भयो हाम्रो प्रब्लमको समरी। अब यसलाई चाहिँ एमपी निकाल्न जसरी पनि गर्न सकिन्छ यताउता है तर हामीले सिम्पली बुझ्ने हो भने मैले योभन्दा अगाडिको क्वेसन नम्बर 1 मा पनि भनेको थिएँ यदि कुनै प्रब्लममा मार्क प्राइस डिस्काउन्ट भ्याट फाइनल प्राइससँग रिलेटेड छ भने तपाईँ हामी आफै चाहिँ कस्टमर भएर सोच्ने कस्टमर भएर सोचेर चाहिँ अर्डर के याद गर्ने रे सुरुमा चाहिँ गएर हामीले के कुन प्राइस सोधिन्छ मार्क प्राइस अनि त्यसपछि के दिन्छ डिस्काउन्ट अनि त्यसपछि डिस्काउन्ट दिइसकेपछि के आउँछ एसपी अनि एसपी पछि के क्याल्कुलेट गरिन्छ भ्याट अनि त्यसपछि के आउँछ फाइनल एसपी हो। यो स्टेपहरु चाहिँ तपाईहरुले याद गर्नुभयो भने यो त सिम्पल कुरो हो नि त। म पहिला बजारमा जान्छु अनि त्यसपछि मार्क प्राइस अनि डिस्काउन्ट अनि त्यसपछि एसपी अनि त्यसपछि भ्याट अनि त्यसपछि फाइनल एसपी भन्ने कुरो अब यसैलाई फलो गर्छु म अरु यताउता के गर्दिन। अब हेर्नुस् त 1 नम्बरमा के छ भन्दा एमपी यहाँ एमपी दिएको छ त दिएको छैन सोधेको छ भने एमपी सपोज गर्नुस् यस्तो कन्डिसनमा लेट एमपी इज इक्वल टु के गर्दिनुस् रुपीज एक्स भनिदिनुस् है। अब एमपी गयो 1 नम्बर गयो त्यसपछि के आउँछ डिस्काउन्ट अमाउन्ट। अब यसपछि चाहिँ निकाल्नुस् डिस्काउन्ट अमाउन्ट डिस्काउन्ट इज इक्वल टु यो भनेको डिस्काउन्ट अमाउन्ट हो। अब डिस्काउन्ट अमाउन्ट कसरी निकाल्ने यहाँ पर्सेन्टेज दिएको छ यहाँ लेखिदिनुस् 20% अनि 20% मात्र लेखेर भएन अफ लेख्नु पर्यो। अनि अफ लेखिसकेपछि अफ वाट भन्दा डिस्काउन्ट अलवेज गिभन अन एमपी भन्नु पर्यो। त्यसो भएर एमपी सपोज गरेको डिस्काउन्ट भनेको एमपी मा दिन्छ त्यसो भएर यसमा चाहिँ 20% अफ एमपी लेख्नुपर्छ। अब यसलाई 20% छ भने डिभाइडेड बाइ 100 गरिदिनुस् टाइम्स अब एमपी भनेको एक्स छ। त्यसपछि हेर्नुस् त अब के आउँछ यो तपाई क्यान्सल पनि गर्न सक्नुहुन्छ अथवा यतिकै मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ। यो 20 ले 21 जा यो चाहिँ 20 कति हुन्छ 5 है यो 5 भयो भनेपछि 1 र x मल्टिप्लाई गर्दाखेरि x भयो अपन 5 यो भनेको के भयो डिस्काउन्ट अमाउन्ट हाम्रो डिस्काउन्ट पनि गयो। डिस्काउन्ट पछि के आउँछ एसपी आउँछ। अब क्याल्कुलेट गरिदिनुस् एसपी एसपी भनेको मार्क प्राइस माइनस डिस्काउन्ट एकदम प्र्याक्टिकल कुरो हो। यो डिस्काउन्टलाई चाहिँ एमपी बाट माइनस गरेपछि सेलिङ प्राइस आउँछ भन्ने कुरो त बुझ्नै पर्छ। यो त प्र्याक्टिकल कुरो हो तपाई आफै गएर चाहिँ बजारमा सामान किनेर हेर्दाखेरि थाहा हुन्छ। एमपी भनेको एक्स छ माइनस डिस्काउन्ट अमाउन्ट भनेको एक्स बाइ 5। अब हेर्नुस् त यहाँ डिफरेन्स छ अनि यो फ्र्याक्सन हो फ्र्याक्सन को यसरी चाहिँ सबट्र्याक्सनमा हामीले एलसीएम अफ डिनोमिनेटर लिनुपर्छ 1 र 5 को एलसीएम 5 अनि त्यसपछि 1 ले 5 लाई 5 टाइम्स डिभाइड गर्छ अनि 5 ले फेरि x सँग मल्टिप्लाई गर्दा 5x भयो माइनस यो 5 मा 1 5 ले 5 लाई 1 टाइम डिभाइड गर्छ अनि 1 ले x सित चाहिँ x भयो अनि त्यसपछि यो के भयो रुपीस 5x माइनस x भनेको 4x बाइ 5 आयो। हो यसरी हाम्रो के आयो भन्दा एसपी आयो यो एसपी गयो। एसपी पछि के छ हेर्नुस् त अब स्टेप सेलिङ प्राइस क्याल्कुलेट भइसकेपछि भ्याट क्याल्कुलेसन हुन्छ। अब हेर्नुस् है त भ्याट निकाल्नुस्। अब भ्याट अमाउन्ट हो यो मैले भ्याट भ्याट लेखे यसको अर्थ के हो भ्याट अमाउन्ट। अब भ्याट अमाउन्ट कसरी निकाल्ने भन्दा यहाँ भ्याट पर्सेन्ट दिएको छ यो भ्याट पर्सेन्टलाई यहाँ टक्क लाएर लेख्ने लेखिसकेपछि अब यहाँ के गर्नुपर्छ अफ लेख्नुपर्छ।
13% अफ वाट भन्दा एसपी हो सेलिङ प्राइसमा एड हुन्छ भ्याट त्यति कुरो याद गर्नुहोस् है त्यसो भएर डिस्काउन्ट चाहिँ मार्क प्राइस त्यति गर्नुहोस् डिस्काउन्ट मार्क प्राइस अनि त्यसपछि भ्याट चाहिँ केमा एसपीमा भयो 13/100 टाइम्स एसपी भनेको 4x/5 अब कट गरिदिनुहोस् अथवा डाइरेक्ट चाहिँ मल्टिप्लाई गरिदिनुहोस् यो 4 ले चाहिँ यसो 100 लाई चाहिँ क्यान्सल गर्न सकिन्छ अब यो त यहाँ फ्र्याक्सन छ यहाँ मल्टिप्लाई छ भनेपछि फ्र्याक्सनको मल्टिप्लिकेसन न्युमेरेटर मल्टिप्लाई विथ न्युमेरेटर डिनोमिनेटर डिनोमिनेटर 13 र 4 मल्टिप्लाई गर्दा 52 x भयो अनि तपाईले यसलाई 500 है अब यसलाई क्यान्सल पनि गर्न सकिन्छ र क्यान्सल गर्नै पर्छ भन्ने कुरो छैन लास्टमा गएर क्यान्सल गर्दा पनि केही फरक परेन हेर्नुस् है त अब यसपछि आउँछ के भन्दा भ्याट आयो यो त भ्याट अमाउन्ट मात्रै हो रुपीज यसको युनिट हो यो त भ्याट अमाउन्ट लास्टमा अब के आउँछ फाइनल एसपी तपाईले अब यहाँ चाहिँ लेख्नु पर्यो नाउ भनेर फाइनल एसपी अब फाइनल एसपी को फर्मुला लेख्ने फाइनल एसपी इक्वल टु के हुन्छ भन्दा एसपी विथआउट भ्याट प्लस भ्याट है अब यति गरिसकेपछि यदि हामीले चाहिँ यसरी फर्मुला लेखिसकेपछि सायद यिनीहरूको भ्यालुहरू दिएको छ कि अथवा हामीले क्याल्कुलेट गरिसकेछौँ कि यसो सोध्नुपर्छ राख्नुपर्छ हेर्नुहोस् त यो फाइनल एसपी को भ्यालु त दिएको छ 900 त्यसो यसको ठ्याक्क तल और भनेर 900 को हामी लेख्न सक्छौँ इज इक्वल टु एसपी भनेको कति छ हेर्नुहोस् त यहाँ 4x/5 छ 4x/5 प्लस भ्याट भनेको कति छ 52x/500 हो यसरी विचार गर्नुहोस् जब कुनै भेरिएबल सपोज गर्छौँ लास्टमा त्यसको भ्यालु निकाल्नलाई इक्वेसन फर्म हुनै पर्छ यो इक्वेसन हो हेर्नुहोस् त इक्वेसन हो त्यसो गरेर भ्यालुहरू राख्न सकिन्छ कि भ्यालु दिएको छ कि हेर्नु पर्छ अब कहिलेकाहीँ हामी गिभन कुरोमा केही छुटाएको हुन सक्छ क्वेसनलाई फ्रिक्वेन्टली हेर्ने है अनि त्यसपछि अब हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा त 904 एउटा मात्रै टर्म छ राइट ह्यान्ड साइडमा यसरी फ्र्याक्सन दुईटा आयो अब फ्र्याक्सनको एडिसन गर्नलाई के गर्नुपर्छ एलसीएम अफ डिनोमिनेटर अब एलसीएम लिँदाखेरि 5 र 500 को एलसीएम भनेको क्याल्कुलेट गर्नुहोस् कति हुन्छ 500 हुन्छ किन भन्दा 5 ले यसलाई डाइरेक्ट डिभाइड जान्छ डिभाइड जाने भइसकेपछि जुन चाहिँ ठुलो छ त्यही ठुलो भ्यालु भेटिँदा हुन्छ अनि त्यसपछि अब के गर्ने भन्दा यो 5 ले यो 500 लाई डिभाइड गर्ने 500 लाई तपाईको 5 ले डिभाइड गर्दा कति हुन्छ 100 आउँछ यो 100 ले चाहिँ अब के गर्नु पर्यो यो न्युमेरेटरमा मल्टिप्लाई 100 टाइम्स 4 भनेको 400 है अनि त्यसपछि x प्लस अनि त्यस्तै सेकेन्ड डिनोमिनेटर भनेको 500 छ यहाँ 500 लाई डिभाइड गर्नु पर्यो 1 आउँछ 1 र अनि यो 52x मल्टिप्लाई गर्दाखेरि 52x नै भयो है त अनि त्यसपछि अब त सिम्प्लिफाई अनि त्यसपछि हेर्नुस् त के गर्न सकिन्छ अब यो 400x र यो 52x यो लाइक टर्म्स हो यसलाई चाहिँ एड गर्न पाइन्छ किन भन्दा यहाँ x छ यहाँ पनि x छ लाइक टर्म्स हो नि त लाइक टर्म्स हो एड गर्न पाइन्छ अनि त्यसपछि हेर्नुस् यहाँ इक्वल साइन छ अब यो एउटा फ्र्याक्सन यो पनि फ्र्याक्सन क्रस मल्टिप्लाई गरिदिनुस् 500 टाइम्स 900 को गरिदिनुस् 904 टाइम्स 500 इज इक्वल टु यो दुईटा एड गर्दाखेरि कति हुन्छ 452x भयो अब यो एउटा सिम्पल इक्वेसन हो यसबाट x को भ्यालु निकाल्ने अब x को भ्यालु निकाल्नलाई यसलाई के गर्ने भन्दा ट्रान्सपोज गर्ने अथवा डिभाइडिङ बोथ साइड्स बाइ 452 यसलाई जसरी हुन्छ क्यान्सल गर्नु पर्यो यसलाई क्यान्सल गर्नलाई इक्वेसनको बोथ साइड्समा 452 ले डिभाइड गर्ने अथवा हामीले चाहिँ यसरी 500 छ भने अब यो त यहाँ टाइम्स भएपछि यता आउँदाखेरि डिभाइड हुन्छ भनेर पनि हामीले कहिलेकाहीँ भन्ने गर्छौँ इक्वल टु के भयो x भयो अनि यसपछि हेर्नुहोस् त क्याल्कुलेटर छँदैछ क्याल्कुलेटरबाट चेक गरिदिनुहोस् तपाईको क्यान्सल गर्नुहोस् यसले यसलाई त ट्याक्कै डबल रहेछ यो अब क्याल्कुलेटरले गर्नुहोस् है यहाँ चाहिँ यो चाहिँ यति त क्याल्कुलेसन हामी गर्न सकिन्छ 2 to the 4 2 5 the 10 2 the 11 यो 2 टाइम्स जान्छ यसले डाइरेक्ट यसरी डाइरेक्ट जानै पर्छ भन्ने कुरो पनि छैन हेर्नुस् है त
इज इक्वल टु एक्स आयो 2 टाइम्स 500x देयरफोर यो x भनेको त के हो भन्दा हामीले सपोज गरेको मार्क प्राइस हो त्यसो भएर कन्क्लुजनमा के लेख्नु पर्यो एमपी अफ द आर्टिकल भनेर एमपी अफ द आर्टिकल अनि म्याथमा डाइरेक्टली एमपी इज इक्वल टु अनि यो युनिट चाहिँ छुटाउनु भएन अब यो युनिट चाहिँ यहाँ सल्भ गर्दाखेरि बिचमा स्टेपहरुमा चाहिँ नलेखे पनि यो कन्क्लुजनमा चाहिँ लेख्नै पर्छ रुपीस कति भयो 1000 हेर्नुस् है त भनेपछि सिम्पल यसलाई फलो गर्नुस् है यो चाहिँ स्टेपहरु अर्डर भयो एमपी डिस्काउन्ट एसपी भ्याट फाइनल एसपी अनि सपोज गर्नु भएको छ एक्स वाइ जेड भनेर भेरिएबलहरु हुने यसरी इक्वेसन फर्म हुनु पर्छ अनि फ्र्याक्सनहरु आयो एलसीएम लिने क्रस मल्टिप्लाई गर्ने क्यान्सलेसन त्यो भाइ बहिनीहरु प्र्याक्टिस गर्नुपर्छ 1 र 2 एकदमै रिलेटेड क्वेसन हो यस्तो टाइपको क्वेसनहरु हामी भिडियोमा पनि गर्दै गर्छौं हेर्दै गर्नुस् प्र्याक्टिस गर्दै गर्नुस् धन्यवाद।